दाइ नमस्कार। नमस्कार, मेरो नाम पर्ण कुमार गणेश। म यहाँ भन्दाखेरि बहिनी पनि पर्ने हो, सुल्टिनी पनि पर्छन्, अर्को पनि बहिनी नै पर्छन्। र आज अचम्म कुरा के भयो, हिजो लगभग बहिनीहरू 11-12 बजीतिर घरबाट निस्केको हो। यसो घुमघाम गर्दा खाजासाजा खान आएको, त्यसपछि यतै घुमेर कतिखेर झुन्डेर मर्नु भएको छ थाहा भएन। आज बिहान चिया बगानको काम गर्ने मान्छेहरू काम गर्न जाँदा बल्ल हेरेर थाहा भयो यहाँ मान्छे झुन्डिरहेछ, कराएर चिच्याएर बोलाउँदाखेरि गएर हेर्दा हाम्रो गाउँको 3 जना किशोरी चेलीबेटीहरू मरेका छन् हैन। अब यसमा भन्दा चाहिँ लास्टै दुःखद घटना हो। फर्स्ट चोटि यस्तो 3 जना भएको चाहिँ एउटै रूपमा झुन्डिने, एउटै हाकामा झुन्डेर पहिलोचोटि देखे र पनि सुन्दा पनि अहिले अचम्म भयो भने कि के भएर यस्तो मरो, के कारणले गर्दा मरो। अब यसको त कुरा चलिरहेछ हैन। अचम्म सबैलाई अचम्म भइरहेछ, किन यस्तो भयो, के कारणले भयो। यस्तो घरमा कुटाकुटी झगडा सगडा केही देखेको थिएन, न केही भएको छ भनेर त्यस्तो केही थिएन। अब घुमघाम गर्न लिक्सेको केटीहरू चाहिँ यस्तो भएको छ। अब यसमा चाहिँ अब म के भन्नु पर्यो, देखिराख्नु भएको छ हैन। यही अगाडि मरेको 3 जना एउटै रूपमा, आधी खोलामा झुन्डेर कोही अलिक पानीदेखि माथि नै थियो। अब यस्तो अवस्थामा देख्दाखेरि आज धेरै दुःखद लाग्यो, मनोभाव त्यस्तै भएको छन्। अलिकति प्रश्न पार्दिनुस् त, कोही चाहिँ खोलाको छेउमा भन्नुभयो, एउटै आगा जस्तै कि एउटै रूपमा हो। एकजनाले लामो डोरीले झुन्डिँदाखेरि तपाईको यहाँ आधी खुट्टासम्म पानीमा पसेको थियो, एकजना चाहिँ अलिकति पानीमा पसेको थियो, एकजना अलिक माथि थियो के। 3 जना भन्दाखेरि अब सानो सानो मसिनो डोरीमा लाग्दाखेरि कस्तो भयो। अब 3 जना झुन्डेर मरो, के कारणले मरो, कसरी मरो, यो पनि कुरा स्पष्ट हुनु पर्यो हैन। भने चाहिँ अब के कारणले, यो त पर्सनल कुरा कसैको थाहा हुँदैन। म सर लगभग यो कुरा 7 बजेखेर चर्चा भयो। चिया बगानमा काम गर्ने मान्छे 7 बजे लाग्छन् हैन, तिनीहरूले देख्दाखेरि चर्चा गर्दा म 8 बजीतिर आएको हो यहाँ। त्यही आउँदाखेरि हेर्दाखेरि ठ्याक्क 8 बजीतिर आइपुग्दा हेर्दैछु 3 जना छ। अनि यसो घुमेर हेर्ने चिन्जान हो कि बल्ल बल्ल भनेको मान्छे हो कि होइन भनेर हेर्दाखेरि साँच्चै के चिन्जान आफ्नै गाउँकै मान्छे रहेछन् के प्रयोग गरेको थियो, डोरी अथवा के हुन्छ? 2टा डोरी, एउटामा त्यो टावल गम्छा हुन्छ नि हाम्रो, त्यो टावल लगाएर सलमा झुन्डेर मरेको। अलग अलग डोरीमा मरेको। अब जस्तै गाई या बाख्राको डोरी उनीहरूले निकालेर त्यसमा झुन्डेको छ हैन। एकजनाले चाहिँ कपडामा उयो गरेर टावलमा मरेको हो, 2 जना चाहिँ डोरीमा। जस्तो तपाईहरुले देख्दाखेरि कुनै शंकास्पद कुराहरु केही भेट्नु भएको छ स्थानीयले? शंकाको कुरा यस्तो हुन्छ कि सर, अब शंका जस्तै कि अबले बानी बेहोराले पनि हुन्छ हैन। यसो बानी बेहोरा बिग्रेको, कुनै केटीको चाल चलन बिग्रियो भने चाहिँ थाहा हुन्छ, गाउँको मान्छेहरूलाई पनि थाहा हुन्छ, केटाहरूलाई पनि थाहा हुन्छ। यस्तो त केही अवस्था देखेन। यस्तो भयो भने मान्छे घरिघरि बाहिर लिक्सिने उयो गर्ने। अब हप्तामा 1 दिन छुट्टी हुन्छ, कहिले यस्तो भएन। फर्स्ट भएको हिजो अब शनिबार, आज आइतबार काम गर्न आउँदा 1 दिनको ग्यापमा छुट्टीमा यस्तो घटना भएको छ। ठिक छ, तपाईलाई के लाग्छ त, के कारणले घटना गर्यो यस्तो? खै सर, अब के भन्नु पर्यो, के कारणले भयो यसमा त अल्पत्रसँग कुराकानीमा पनि अब छानबिन गरेर मात्रै लिक्साउन सक्यो भने मात्रै हो। यसको स्पष्ट निकाल्न सक्यो भने झन् राम्रो हुन्छ। 2 जना बहिनीहरू चाहिँ तपाईको नजिकैको छिमेकी हैन? छिमेकी भन्दाखेरि एकजना सानी आमाको, मेरो मामाको साडुको छोरी हो, पाठामारीको। यही बस्ने हुन्छ, यही बगान खट्नुहुन्छ, घर पाठामारी हो उहाँको हैन, 5 पर्छ। अर्को चाहिँ मामाको छोरी हो हैन। 2 जना बहिनी पर्यो। यता बस्ने त्यो पनि अलिक छेउके भन्दाखेरि सुल्टिनी पर्ने हो। जेस तपाई नजिकबाट चिन्नुहुन्छ र उहाँको बानी बेहोरा कस्तो थियो? बानी बेहोरा सर के भन्नु हैन, गरिब छन्, गरी खानु पर्यो, गरिब धेरै गरिब छन् हैन। त्यस्तो केही छैनन्, गरिरा खाइरहेको थियो। आज यहाँ मर्दाखेरि बाउको बिरामी स्थिति छ यहाँको। अब उहाँ काम गर्दा हप्ता दिन आज कमायो भोलि खान्छ, आज भोलि 1 दिन छुट्टी गर्यो भने काम गरेर पैसा पुग्दैन, खान पनि पुग्दैन के, त्यस्तो अवस्थामा छन्। अनि तपाईले हाम्रो साइडमा हेरिसक्नुभयो बाटोघाटो कस्तो छ अवस्था भने चाहिँ अब यसमा केही त्यस्तो खालको चालचलन चल्ने खालको पनि छैन हैन। लोकल एरिया हो, देशी हो, गाउँघरको हो, यस्तै छ। 3 जना कति टाढाको हो? टाढाको भन्दाखेरि 2 जना त अब यही हो हैन, गाउँ र यहाँ लगभग 1 किलोमिटर। आपसमा चाहिँ एकअर्कामा कति दूरमा छ? घर दूर कि रिलेशनशिप? घर चाहिँ त्यो 1-2 किलोमिटर मान्नु न, 1 किलोमिटर यहाँ होला, 2 किलोमिटर यता होला। सँगै बस्थ्यो, सँगै काम गर्थ्यो,
सँगै अब साथी भएपछि जस्तै अब तपाईँहरू हुनुहुन्छ त्यस्तै साथी हुँदा त अब के कुराले तिनैजनालाई एकैपटक एउटै रुखमा हैन त्यस्तो गर्न बाध्यता तुल्यायो तपाईलाई के लाग्छ? खोइ सर मलाई त अब यस्तो केही लाग्दैन। अब यसमा कसरी उयो गर्नु, जस्तै कि हामीले त्यहाँ हेर्दाखेरि म सरहरूसँग पनि हुँदाखेरि त्यहाँ चेक जाँच गर्दा त्यस्तो लागेनन्, किनभने मान्छेले हातापात गर्यो केही भयो चोट लाग्छन् होइन, यो सबै देखिन्छ। किनभने हामीले पनि टिभीहरू यसमा केमा देखिरहेका छौँ, न्युजहरूमा फेसबुकमा अपडेट भइरहेको हुन्छ र यस्तो केही देखेन अहिलेसम्म पनि। अब जे आउँछ भित्री गुप्त के छ त्यहाँको रिपोर्ट अब उताबाट आउँदाखेरि मात्रै थाहा पाउने हो सर। जस तपाईँले हेर्दाखेरि चाहिँ बाहिरी चोटहरू चाहिँ मैले पनि देखेन। उनीहरू आफ्नो आफ्नो घरमा बस्थे कि रुम भाडामा अथवा होइन सर, आफ्नो आफ्नो घरमा। हाम्रो साइडमा त रुम भाडाको तपाईँको कुरै आएन, बनियानीमा उता गर्नुभयो भने मात्रै होइन। त्यस्तो फेरि मेरो गाउँको मान्छे आइमाई केटीहरू कतै बाहिर काम गर्न जानुभएको छैन। घटना कतिखेर घटेको रहेछ? यो घटना त सर हिजो 2 बजेसम्म यहाँ जोसुस 2-3 बजे खाएर गएको हो, यतै घुम्दै थियो बगानमा। अब घटना कतिखेर भएको थियो, हिजोदेखि खोजखाज गरिरहेको थियो, राति पनि खोज्यो, साथीहरूले फोन पनि गर्यो, नम्बर खोजेर उयो गरेर ट्राई गरेछन्, फोनै उठाएनन्। अनि यस्तो हुँदाखेरि बिहान त 7 बजे अब जाँदा केटाहरूले हेरिसक्यो, आइमाईहरूले हेऱ्यो, डराएर भागो। अहिले हाम्रोमा यस्तो छ कि यो डरले पनि मान्छे हेर्न जाँदैनन्। केको रुखमा झुन्डेको थियो? यो बोयरको रुखमा झुन्डेको थियो। बोयरको रुखमा त काँडा हुन्छ हैन, चढ्न सक्यो उनीहरू? काँडा हुन्छ यो, खोइ अब त्यही त अचम्म खालको कुरा छ होइन। ठिक छ, त्यो बहिनीहरू चाहिँ यही बगानमा काम गर्ने हो, यही बगानमा काम गर्ने हो, सँगै काम गर्ने हो। जस्तै हिजो दिउँसो पनि सँगै 3 जनालाई देखाएर छन् नि? सँगै थियो 3 जना। दिउँसो 2 बजेतिर यहाँ आउँदा यहाँ जुस खाएर गएको हो यो पसलमा होइन। यहाँ आउँदाखेरि जुस खाएर गएको, यसो अब गाउँघरको केटाकेटी घुम्न गयो भने त कोही यसैले रोक्दैन होइन, त्यतिकै घुम्न निस्केको। अब कतिखेर घटना भएको छ उनीहरूको बिचमा थाहा भएन, के छ पर्सनल कुरा थाहा भएन। तपाईलाई के लाग्छ यो हत्या हो कि उनीहरूले स्वेच्छा? अब यसमा के भन्नु सर, अब छानबिन गरेर निकाल्नु सक्नु भयो भने मात्रै छानबिन हुन्छ। स्थानीयले पनि आफ्नो निर्कुल निकाल्छ नि त, एनालाइसिस गर्छ, विश्लेषण गर्छ। तपाईलाई के लाग्छ हत्या भने चाहिँ कसरी के होला? हत्या भनेर अब मान्नु त मलाई उयो भएन कि। हत्या हुँदा मैले एउटा कुनै साथीसँग कुटाकुटी गरेर लड्यो भने अलिक चोट लाग्छ कि, यसमा त हत्याको कुरै आएन। अब एकैचोटि एउटै रुखमा यो कुरा चाहिँ अचम्म खालको छ, यो कुरै चाहिँ अचम्म खालको छ। त्यो पनि एउटा बाख्राको पुरानो डोरीमा झुन्डेर मर्ने, यो कुरा चाहिँ अचम्म छ। अब छानबिन गर्दा हामी नेपाल सरकारसँग यही बिन्ती गर्छौँ, छानबिन गरेर यो केसको अलिक सल्भ गर्ने के छ यो हेरिदिने। ठिक छ, सब निकालिसक्यो, सबै त्यहाँ लास निकालेर लिएर गएको हो, डोरी सबै काटेर छानबिन चेक जाँच गरेर लिएर गएको हो। ठिक छ, तपाईँहरूलाई अहिले प्रहरी प्रशासनले होइन के भन्नुभएको छ, के आश्वासन दिनुभएको छ? प्रहरी प्रशासनले त केही भनेको छैन सर। अब यो 3टा भन्दाखेरि 3टा यो घटना भएको 3टा केटीहरूको चाहिँ छानबिन हुनुपर्ने, यहाँ मेचीमा नगएर घोप्पामा लिएर जानुभएको छ। पर्सनली होस् यो 3टाको कुराकानी के छ पुरै बुझेर सम्झेर एकदम स्पष्ट खुलाएर के कारणले हो सबै खुलाउनलाई चाहिँ त्यही लिएर गएको छन् हैन। अब उताबाट आउँदा उनीहरूले चलाएको फोनहरू त्यहाँ के सामानहरू थियो? फोन त सर 2 जनाको मोबाइल चाहिँ भेटाएको छ हैन। नम्बर चाहिँ यहाँ एकजनाको घरको पर्सनल नम्बर हो, यहाँ एकजनाको यो थाहा छ मोबाइल घरमै हो, एकछिन लिएर गएको त्यो थाहा भयो। अर्को मोबाइल चाहिँ 2 जना बहिनीकोमा भेटाउँदा एउटा मोबाइल अब कसको हो स्पष्ट खुलेको छैनन्। मोबाइल कसको, मोबाइल पनि बन्द थियो, स्विच अफ थियो हैन। यो खुलेपछि मात्रै थाहा हुने छ सर। ठिक छ, म यता जोडिन्छु। नमस्कार। नमस्कार, तपाईँको शुभ नाम के हो? मेरो नाम प्रभा जोशी, कचन कपालका कार्यपालिकाको महिला सदस्य। घटना कतिखेर थाहा पाउनु र कतिखेर आउनुभयो घटनास्थल? घटना त म बिहानै 8 बजी खाना पकाइसकेपछि अनि मबाट उहाँ भाइहरूबाट कल आयो अनि सुनिसकेपछि अनि मैले हाम्रो वाडा अध्यक्षलाई कल गर्दा उहाँको कल लागेन, उहाँ बाहिर हुनुहुन्थ्यो होला। अनि उहाँको कल नलागिसकेपछि मैले यताउति भनेर अरू सदस्यलाई पनि जानकारी गराएँ। अनि उहाँ गराइसकेपछि अनि साथी पनि भेटिन आउने मेरो आफ्नै मान्छेलाई लिएर अनि हेर्न आउँदाखेरि वास्तविकै घटनै घटिरहेको छ। के बुझ्नुभयो त घटनास्थल आइपुग्नु भएछ? घटना कसरी घटेर चाहिँ घटना कुरो बुझ्नुभयो? घटनास्थल आउँदाखेरि 1-2 जनालाई सोद्धाखेरि
नानीहरू हिजो शनिबार छुट्टी रहेछ। शनिबारको दिन तीनैजना, एकजना सानी आमाको घरमा आएको रहेछ। मजदुर गर्ने केटीहरू यहाँ बगानमै काम गर्ने। त्यो छुट्टीको दिन रहेछ। बेलुका चाहिँ यहीँ 12 बजी 2 बजीतिर चाहिँ चिसो खायो अरे। अनि खाइसकेपछि 2-3जनै घुमफिर गर्दाखेरि अनि एकजना दिदीले उहाँलाई सोधे अरे, कता हिँडेको नानी? यतै घुम्दै भनेर भन्नुभएको रहेछ। अनि बेलुकैदेखि छ होला यतै गाउँ कतै। उहाँले पनि बुवा पनि हिजो ठुली छोरीकोमा जानुभएको थियो। बुवा पनि त्यति अब घरमा छैन भने बुवाले त्यति केयर गरिन। दिदीहरू छ, आमा छैन। अरे उहाँको चाहिँ आमा एउटीको चाहिँ आमा बुवा छ, एउटीको चाहिँ सानी माकोमा रहेछ। उहाँले नानी खाना खाइस् भन्दाखेरि खाइसके म घुम्न जाँदैछु भनेर गइन्। अनि यतै भरे भन्दा त केटीहरूसँगै तीनैजनासँग मिलेर हिँडडुल गर्दै थिए गाउँ वरिपरि। बेलुकातिर 5 बजीसम्म हेर्दा त नानीहरू छैन। कता खोजी गर्दा पनि, कलसल गर्दा पनि थाहा पाएन। बेलुकासम्म पनि हेरे, अनि हेर्दा पनि थाहा पाएनन्। अनि आज आइतबार काम गर्ने मजदुरहरू काम गर्दै जाँदाखेरि मेलो, एकजना चाहिँ मेलो टुङ्गिँदै जाँदाखेरि टुङ्गिन लाग्दाखेरि उहाँको नजरमा भेट्यो। उहाँको नजरमा भेटिसकेपछि आमा यहाँनिर के रहेछ, यहाँनिर 3जना झुन्डेको रहेछ भन्दै यो हतौडा त्यो हँसिया रहेछ, यो पत्ती टिप्ने यो हँसिया लिएर कुदाला, यसलाई पनि भूतले पक्रेछ भन्दै अनि सबैले के भयो, अरू त्यो भाग्नै थाले। आमा चाहिँ के भयो छोरी, के भयो छोरी भन्दै अनि आमाले चाहिँ समातेर अनि के भयो उहाँ झुन्डिरहेको छ नि। सबैजनाले देखेपछि डरले अनि छोरीलाई चाहिँ समातेर लिएर आयो। अझैसम्म उहाँ चाहिँ अलिकति ज्वरो आए जस्तै भइसकेको छ। ठिक छ। त्यो बहिनीहरूलाई तपाईँ पहिलादेखि चिन्नुहुन्थ्यो? कुन बहिनी? जुन अहिले घटना घटेको छ त्यो हाम्रै यहाँ गाउँकै हो, छिमेकी। 3 नम्बर भनेपछि हाम्रो दले गाउँ, हाम्रो यो लबिन बस्ती अनि मुस्लिम गाउँ हाम्रो 3 नम्बर पर्छ। एक त म महिला सदस्य हो। अनि त्यही भएर हाम्रो अलिक छेउछेउ छन् मान्छे। अनि ठिक छ। तपाईँ एउटा स्थानीय सरकारको जनप्रतिनिधि हुनुहुन्छ होइन? प्रहरी प्रशासनसँग के कुरा भयो, के समन्वय भयो, कसरी अगाडि बढ्ने, के सोच्नु भएको छ? प्रहरी प्रशासन दुःखद घटना घटेको छ। दुःखद घटना हो, दुःखदै हो। यहाँ त कहिल्यै नघटेको यस्तो चाहिँ म त कहिले पनि सुनेको थिइनँ। 1-2जना केटाकेटी मन परापरी भइसकेपछि त्यो चाहिँ कहिले सुन्नमा मात्रै आएको छ, म त देखेको थिइनँ। यो चाहिँ अचानक रहेछ। यो त नहुनु पर्ने यस्तो घटना किन भयो भनेर हामीलाई अलिकति दुःख लाग्यो। तपाईँ घटनास्थल जानुभयो? तपाईँ जाँदाखेरि के थियो, कस्तो थियो, लासको प्रकृति कस्तो थियो, उठाइसकेको? म भन्दाखेरि पहिले नै हाम्रो यहाँ आफ्नै हालको प्रहरीहरू यहाँ उहाँहरू आउनुभयो। यहाँहरू यो जाँचपुछ गर्दै थिए। अनि उहाँहरू माथिबाट पनि यसो यस्तो रहेछ भनेर जानकारी दिनुभयो। माथिबाट पनि आउनुभयो। तपाईँ त्यहाँ जाँदाखेरि घटनास्थलमा जाँदा त्यो लास चाहिँ झारिसकेको थियो? थिएन। त्यो त कस्तो थियो, कस्तो अवस्था थियो, अलिकति बताइदिनुहोस् न। कस्तो थियो भने मैले यसो राम्ररी हेर्दाखेरि एउटी चाहिँ नयाँ डोरी, पहेँलो डोरीले सिङ्गललाई झुन्डेकी थिइन्। अर्को चाहिँ बिचको चाहिँ एउटा बाख्राकै डोरी हो, त्यो चाहिँ किला समेत रहेछ। किला पछाडि परेको रहेछ। एउटा चाहिँ सल हो कि यो गम्छा हो, त्यो हाम्रो राजनीतिमा गम्छा भन्छ, गम्छाले झुन्डेको रहेछ। अनि अलिकति त्यो एउटै बाख्राको डोरीले, त्यो बाख्राको यो हुन्छ नि गाँठो हो, त्यो गाँठो चाहिँ अलिकति लामो डोरी रहेछ। त्यसमा चाहिँ अलिकति शङ्का भयो। अनि उहाँको बाबुआमाले भन्दाखेरि मेरो छोरीलाई म मोबाइल दिएको छैन, मोबाइल चाहिँ भेट्यो। त्यो चाहिँ कहाँबाट भेट्यो? घटना कसरी घटाउन सक्छ होइन? बाबा कुनै लभ अफेयरले पनि हुन्छ होइन? कतिपय कुराहरू, धेरै कुराहरू हुन्छन्। तपाईँलाई के लाग्छ, कसरी घटाएर छ घटना जस्तो लाग्छ भन्नुहोस् त? मलाई कसो लाग्छ भने एउटा गरिब पीडितै भनौँ, गरिब भनेको पीडितै भनौँ, जनमजदुर गरेर खाइरहेको छ। छुट्टीको दिन हो,
अब केही छ अचेलकता मोबाइल धेरै मोबाइलले केटाकेटी बिग्रिरहेको छन् कि त मोबाइलबाट हुन सक्छ मलाई जहाँसम्म लाग्छ मोबाइलकै कारणले ती तीनजनाले एकैचोटि सल्लाह गरेर त मर्दैन होला अरू पनि होला नि सबै छोरी मान्छे छ हैन त्यही त यो त एकैपटक एउटै रुखमा तीनजना सल्लाह गरेर आत्महत्या गरे यहाँनिर फेरि कपडा पनि चेन्ज थियो अरे हो त्यो त म चाहिँ भन्न सकिनँ त्यतिखेर म अहिले त्यो कुरा त हुनसक्छ हामीले आँखाले नदेखेको कारणहरू पनि त होला नि होइन भित्रभित्र हुनसक्छ कि सक्दैन तपाईँलाई के लाग्छ आँखाले भित्रभित्र तर के भन्नु सर म त अलिकति टाढै छु हजुर ठिक छ हामी त दाइसँग सोध्नु के कपडाहरू पनि उहाँले लगाएको कपडाहरू पनि चेन्ज भएको थियो त दाइ तपाईँ पनि जानुभएको थियो घटनास्थल खोइ लगाएको कपडा त अब पर्सनल अब साथीको सटासाट गरेको छ भने म त त्यो भन्न सक्दिनँ होइन एकजना बहिनीले भेस्ट लगाएको छ उयो लगाएको थियो अनि तपाईँको यो